सम्पूर्ण पदाधिकारीगण अनि आजको सभालाई सुन्न आउनु भने युवा शिवगणका सम्पूर्ण मेरा गोर्खा सङ्गठनलाई न्यानो अभिवादन गर्दै र पहिले बोलेरै भनिहाल्नु भयो आजको यस सभालाई त्यति जरुरी थिएन कुनै यो गोर्खो सभा पनि होइन तर आज दार्जिलिङको जुन प्रकारको राजनीतिक सङ्कट भइरहेको छ त्यसमा हामीले प्रतिनिधि गरेर यहाँ लिडरसिप भनौँ जनताको प्रतिनिधि भएपछि तपाईँहरूलाई हामीले केही कुरो बताउनै पर्छ र हामीले यसरी सानो सानो सभा राख्नु जरुरी छ भन्ने विषयलाई सोचेर नै आजको यो सभा सञ्चालन भइरहेको छ है र विशेष म धेरै लामो भन्न चाहन्दिनँ एक दुईवटा कुरोमा तपाईँहरूलाई प्रकाश गर्न चाहन्छु त्यो तपाईँहरूलाई ध्यानपूर्वक सुनिदिनुहोस् र अहिलेको परिस्थितिमा त्यो कुरो बुझ्नु अति जरुरी पनि जस्तो लाग्छ हामीलाई मेन कुरो केपट्टि भन्नु भने हेर्नुहोस् जुन उहाँ हाम्रो मनसाइले भनिहाल्नुभयो म पनि एउटा एक्स काउन्सिलर दार्जिलिङ नगरपालिकाको त्यही तर्फबाट जुन तपाईँहरूलाई अहिले राजनीतिमा अलिकति जुन फर्स्ट हेर्नुहोस् लिडरसिप गर्ने भएपछि पहिलो कुरो भनिन्छ हाम्रो माइन्ड सेट हुनुपर्छ हामी आफ्नोमा आफ्नै कन्फिडेन्ट हुनुपर्छ र आज हाम्रो जुन साथीहरूले हामीलाई छोडेर भन्यो है जुन अन्य पार्टीमा गएर दार्जिलिङ नगरपालिका जुन प्रकारले अहिले डिजल्भ भएर बसिरहेको छ त्यसमा हाम्रो जनताले कति दुःख पाएको छ त्यो कुरो बुझ्नु अति जरुरी छ किनभने फर्स्ट काम हुन्छ हेर्नुहोस् हामी एउटा नव पार्षद भइसकेपछि हाम्रो काम भनिन्छ हाम्रो क्षेत्रलाई हाम्रो वार्डलाई विकास कसरी लानु त्यहाँ हाम्रो राजनीति खेल्ने पनि हुँदैन त्यहाँ हामी राजनीति गर्नु बसेको पनि हुँदैन राजनीति गर्नु र मुद्दालाई अगाडि बढ्नु र हाम्रो शीर्ष नेतृत्वहरूलाई लिडरसिप गर्ने हुँदैन हुन्छ हाम्रो काम हुन्छ हाम्रो क्षेत्रवासीलाई हामीले कसरी सुरक्षित राखेर कसरी विकासको तर्फ लाग्ने त्यो कुरोमा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ तर हाम्रो कतिजना साथीभाइहरूको सोच हेर्नुहोस् आज उहाँहरू आफू आफूमै कन्फिडेन्ट हुनुहुँदैन हामीलाई पनि लाग्दैन हामी पनि पहिला थियौँ विमल दाजुले नै हामीलाई उठाउनु भयो त्यसपछि उहाँको नेतृत्वको गल्ती भएर हामी विनय दाजुलाई समर्थन गर्दैछौँ हामी तिमी नै छौँ तर उहाँहरूलाई हेर्नुहोस् त अरूलाई विमल गुरुङ दाजुकोमा जानुभयो त्यहाँबाट विनय तामाङ दाजुकोमा आउनुभयो त्यसपछि फेरि विमल गुरुङमै फर्किनु भयो त्यसपछि बिजेपीमा जानुभयो त्यसपछि फेरि विमल गुरुङमा फर्केर आउनुभयो अब भनेपछि दाजु फर्किनु भने के फेरि अर्कोमा जानु उहाँहरू आफू आफूमै कन्फिडेन्स छैन भनेपछि वार्डलाई कसरी अगाडि बढाउँछ त बाजिन्दा हजुरको शुभनाम मनी छेत्री अनि यहाँ के हुनुहुन्छ तपाईँ के पोस्टमा हुनुहुन्छ अहिले यहाँ लवसियो ग्रामको 157 बुथको म प्रेसिडेन्ट हो ए हजुर आजको जुन यो प्रोग्राम गर्नुभयो नि है यस बारेमा अलिकति जानकारी दिनुहोस् न यो प्रोग्राम त हाम्रो लवसियो ग्राममा गर्नु त्यति लवसियो ग्राम प्रशाखामा गर्नु त्यति जरुरी पनि थियो जस्तो लाग्दैन कारण किनभनेदेखि यो सुरुदेखि नै गोजामुमो टूको एउटा बलियो प्रशाखा हो तर पनि एउटा प्रमाणको स्वरूप दिनको निम्ति नै आजको यो मिटिङ आयोजन गरिएको हो र जुन हलभित्र खचाखच भिड छ यसैले नै प्रमाण दिन्छ कि लवरसियो ग्राम प्रशाखा गोजामुमो टूको एउटा बलियो प्रशाखा हो अनि अब यसरी नै तपाईँहरूको भावी प्रोग्रामहरू कस्तो के रहेको छ होला है भावी प्रोग्राम हामीले सोचिरहेको छौँ जति पनि बुथको 157 158 र 159 बुथको कमिटीको जति पनि मेम्बरहरू छ उनीहरूलाई लिएर मिटिङ गर्नेछौँ त्यसपछि मिटिङ गरिसके पश्चात चाहिँ हामीले फेरि अझै एउटा जेनरल मिटिङ गर्ने सोचेका छौँ हजुर बुथ नम्बर त भन्नुभयो यहाँ वार्ड कति पो पर्छ वार्ड 23 हो वार्ड नम्बर 23 है ए हुन्छ धन्यवाद